मान्छेको यहाँ ऊ नै भइसक्यो, न हिँड्न सकिन्छ, न के गर्न सकिन्छ, न सास गर्न सकिन्छ। यो चाहिँ अब के भएको हो, ढल कार्यालय र ठेकदारले मिलाएर यो कसरी हुन्छ, चाँडोमा चाँडो गर्नु पऱ्यो। यो मुख्य लफडा भएको चाहिँ ढल कार्यालयले गर्दाखेरि हो। अहिलेसम्म यो कामहरू भएकै छैन र हामीलाई यो बाटो चाहिँ एकदमै अविलम्ब चाहिँ चाँडो बनाइयोस्, यो बाटो चाँडो सम्पन्न गरियोस् र यस्ता यो अधुरो कामहरू बाँकी राखेर धेरै समयसम्म लम्ब्याएर जनतालाई दुःख दिने कामहरू बन्द होस्। यो राजधानी जस्तो ठाउँमा यस्तो धुलो खाएर चाहिँ मान्छेले कति दिन हिँड्ने, गफ गर्दाखेरि भाषण गर्दाखेरि उनीहरूको भन्नुपर्दा चाहिँ ए मैले संसारै गरेँ भन्छ। रोडको सारा विकासको क्षेत्र हेर्दाखेरि लथालिङ्ग बताबिङ्ग छ। अब यो त राम्रो न्याय भएन नि, नेताहरूमै खराब न्याय छ। नमस्कार, आज हामी गोकर्णेश्वर वडा नम्बर 5 को नारायणटार जम्बु डाँडा हुँदै गौरीघाट जोडिने सडक खण्डमा छौँ। लामो समयदेखि यस क्षेत्रको सडक अस्तव्यस्त पारिएको स्थानीयको गुनासो रहेको छ। हेरौँ के कस्ता गुनासोहरू छन् त। बाटाको लागि त धुलोले अब हिँडिसक्नु छैन, हामीलाई मात्र नभइकन जहाँको मान्छे हिँड्ने समस्या नै छ। यो नेताहरूमा चाहिँ के हुँदो रहेछ भने प्रविधि, उनीहरूको पार्टी फुट्यो, उनीहरूको विवादले गर्दा जनताले पनि सुख सुविधा नपाउनन्। किनभने एउटाले काम गर्न अर्काले चाहिँ यति लाइनको बाटो तिमीहरूको घर भत्काउँछ भन्ने एउटाले त्यस्तो खालको कुराहरू सुन्न आउँछ, अनि गलत प्रविधि नै हो उनीहरूकै विवादले गर्दा यो बाटो। जनतालाई त बाटो चाहिएको छ, सुविधा चाहिएको छ, छारो धुलो हुनु भएन, मुक्त हुनु पऱ्यो। अब भन्न चाहिँ केन्द्रमा बस्ने मान्छे चाहिँ जस्तै ओली सरकारको पालामा ए धुलो धुवा खानु पर्दैन, मास लाउनु नपर्ने भयो नि भने नि, तर भनाइएको थियो गराइएको थियो, काम गर्ने बेला गर्दैनन्। यो त आज होइन, धेरै वर्ष भयो लथालिङ्ग भएको, छारो धुलोबाट मुक्त हुनु पऱ्यो, सबैको चाहना यही हो नि त। यो राजधानी जस्तो ठाउँमा यस्तो धुलो खाएर चाहिँ मान्छेले कति दिन हिँड्ने, गफ गर्दाखेरि भाषण गर्दाखेरि उनीहरूको भन्नुपर्दा चाहिँ ए मैले संसारै गरेँ भन्छ। रोडको सारा विकासको क्षेत्र हेर्दाखेरि लथालिङ्ग बताबिङ्ग छ। अब यो त राम्रो न्याय भएन नि, नेताहरूमै खराब न्याय छ। हामी त अब भोट नदिए पनि नदिनु पनि सक्छौँ, दिनु पनि सक्छौँ, किनभने हाम्रो नाम बेचेर खाने नेता हुन्, अरू जनताको लागि काम गर्ने नेता भएनन्, जननेता छैनन्। अहिलेको बुझाइमा चाहिँ अब के भन्नु, उनीहरूलाई लाज छैन, शरम छैन, जुन मानिसले खराब गरिरहेछ, मैले जति काम कसैले गरिरहेको छैन भनेर फुकेका सुन्छौँ मिडियामा। हामी तपाईँहरू जस्तै च्यानलले चाहिँ कति इन्टरभ्यू लिइरहेछ, काम एक थोक छ, कुरो एक थोक छ। मैले बुझेको कुरो चाहिँ काम चाहिँ नगर्ने, कुरो चाहिँ संसार गरे। गोकर्णेश्वर वडा नम्बर 5 को नारायणटार जम्बु डाँडा हुँदै गौरीघाट जोडिने सडक करिब 1 वर्षदेखि आफै भत्किएको होइन, ढल निर्माणको लागि बाटो भत्काइएको छ। अस्तव्यस्त बनाएर छोडिएको सडक अहिलेसम्म निर्माण नगरिएको, धुलोले छेउछाउका पसलहरू मारमा परेका छन्। यो वडा अध्यक्षज्यूले र ढल कार्यालयले यो बाटो चाहिँ हेरिदिनु पर्यो। मुख्य कुरो भनेको कुरो यो बाटो बिगार्ने भनेको नै ढल कार्यालय। कहिले खोलो बिगार्ने बनाउने न्यूले बाटो बिगार्छ, कहिले यता बार लाउँछ, कहिले उता बार लाउने, अन्त अब मान्छेहरू आउने यहाँ यता सामान झार्ने उता सामान झार्ने गर्ने केही छैन। अब वडा अध्यक्षज्यू आएर पनि हेरिदिनु पर्ने हो यो। हामीले वडा अध्यक्षज्यूलाई नि अस्ति नै यहाँ आउँदाखेरि भनेको थिएँ, औषधी मुलो कसले गरिदिने, हामीलाई यो हालत भइरहेछ कि दिनभरि यहाँ बसेर मास्क लाएर बसेर घर जाँदाखेरि खकारमा चाहिँ धुलो आउँछ, त्यस्तै अब सक्दै नसक्ने भइरहेको छ। हामीले भुतै हुन्छ, लुगैको हालत यसै छ, यी सेतामै मान्छेको यहाँ ऊ नै भइसक्यो, न हिँड्न सकिन्छ, न के गर्न सकिन्छ, न सास गर्न सकिन्छ। यो चाहिँ अब के भएको हो, ढल कार्यालय र ठेकदारले मिलाएर यो कसरी हुन्छ, चाँडोमा चाँडो गर्नु पऱ्यो। यो मुख्य लफडा भएको चाहिँ ढल कार्यालयले गर्दाखेरि हो। ऊ खोला बाटो बनाउने भन्ने ठेकदारलाई यहाँ ठेक्का दिने अन्त नबनाइदिने, सामान बाटो बाटोमा झारिदिने, धुलो धुवा कहाँ जान्छ। त्यो ढल कार्यालय र यो ठेकदार मिलेर चाहिँ यो बाटोको समस्या गरिदिनु पर्यो। पसलका व्यापारी स्थानीय भन्छन् पानी हाल्दा बाइकहरू चिप्लिएर धेरै दुर्घटना भएका छन्। पानी नहालौँ, आँखा हेर्न र सास फेर्न सकिन्न, एकैछिनमा धुलो उड्न थाल्छ, दिनमा 3-4 पटक पानी हालिरहनु पर्छ। यहाँको धुलोले चाँडै बिरामी भइयो,
भइरहेको बाटो फत्काएर बिगारेपछि बनाउनु पर्छ नि, नबनाउने भए किन फत्काएको भन्दै स्थानीयले गुनासो गरेका छन्। यो हाम्रो गुइसेरबाट अगाडि दिव्य पार्टी प्यालेसदेखि हाम्रो गोकर्ण यो माथि दक्षिण ढोकाको पुलसम्मको बाटो चाहिँ विगत दुई तिन वर्ष तिन चार वर्ष अगाडिदेखि नै एकदम बाटो जीर्ण अवस्थामा छ। अब यो बाटोको कारणले गर्दाखेरि यहाँका बासिन्दाहरूलाई हिँड्नलाई र अब यहाँको स्वास्थ्यमा धेरै असर परेको छ। पसल गर्ने मान्छेहरूलाई पनि धुवा धुलोले गर्दाखेरि एकदम दैनिकी कष्टकर जीवन बिताइरहेका छन्। अब यो सम्बन्धित निकायलाई हामीले धेरै ध्यान आकर्षण गरायौँ। अब मेरो पनि घर यही नजिकै टोलमा हो होइन, प्रोग्राम आर्ट्स टोलमा। अब यहाँ हामी टोल समितितर्फबाट पनि हामी नगरपालिका पनि गयौँ, ओडामा पनि गयौँ, अब मेयर साहबलाई पनि यो कुरा राख्यौँ, ओडासालाई पनि राख्यौँ। अब यो उहाँहरूले चाहिँ ठेकेदारसम्म यो कुरा पुर्याएर हो या नपुर्याएर हो अहिलेसम्म यो कामहरू भएकै छैन र हामीलाई यो बाटो चाहिँ एकदमै अविलम्ब चाहिँ चाँडो बनाइयोस्, यो बाटो चाँडो सम्पन्न गरियोस् र यस्ता यो अधुरो कामहरू बाँकी राखेर धेरै समयसम्म लम्ब्याएर जनतालाई दुःख दिने कामहरू बन्द होस्। यो बाटोको निर्माण ठेका जसले लिएको छ त्यो मान्छेले समयमै यो काम सक्नुपर्छ। समयभन्दा लामो भयो भने यस्ता निर्माण ठेकाको लाइसेन्स रद्द हुनुपर्छ, खारेज हुनुपर्छ। र आगामी दिनमा चाहिँ हाम्रो एउटै कुरा के माग छ भने यो बाटो जति सक्दो चाँडै सम्पन्न होस् भन्ने हामी चाहन्छौँ। अब यसमा हाम्रो यो बाटोसँगै रिलेटेड चाहिँ हाम्रो यो बागमती किनारामा भएको यो ढलको पनि कुरो छ। यो ढलको पहिला ढलको व्यवस्था नभएसम्म बाटो बन्न नि अप्ठ्यारो छ। अब ढलको यो बागमतीले पनि ढलको चाँडोभन्दा चाँडो चाहिँ व्यवस्थापन गरिदिएर यो बाटोलाई चाहिँ चाँडै बनाइदिएदेखि यहाँको बासिन्दालाई चाहिँ धेरै सहुलियत हुन्थ्यो। अब हेर्नुहोस्, महिनाको हजारौँ भाडा तिरेर मान्छेहरू बसिरहेको हुन्छ, उहाँहरूको चाहिँ व्यापार व्यवसाय राम्रोसँग भएको छैन। यो बाटो कारणले गर्दा धुवाँ धुलोहरू आ हुन्छ, अगाडि होटल छन् पसल छन् ती पसलमा मान्छे छिर्ने अवस्था छैन होइन। यी सबैलाई चाहिँ मध्यनजर गरेर हामी के चाहन्छौँ भने यहाँ सम्पूर्ण टोलवासी यहाँका पसल गर्ने दाजुभाइ व्यापारी व्यवसायहरू चाहिँ यो बाटो एकदमै छिटोभन्दा छिटो चाहिँ निर्माण गरियोस्। होइन भने हामी चाहिँ अब यो नयाँ वर्ष लगत्तै चाहिँ हामी यो बाटोमा कुनै अवरोध सिर्जना गरेर भए पनि हामी यो बाटो चाहिँ बन्द गर्ने पक्षमा पुगेका छौँ। अब त्यसमा चाहिँ सम्बन्धित निकायको ध्यान आकर्षण होस् भन्ने म चाहन्छु। होइन, हामीले अब यस्तो छ, यो बाटो निर्माणलाई चाहिँ चुनाव नआउँदा पनि हामीले पहल गरेका थियौँ भनेको पनि थियौँ सम्बन्धित निकायलाई। अझ पनि यही बाटोबाट यहाँका चाहिँ स्थानीय निकायका प्रतिनिधिहरू, तपाईँको सङ्घका प्रतिनिधिहरू, प्रदेशका प्रतिनिधिहरू हिँड्नुहुन्छ, बारम्बार आवाजत गर्नुहुन्छ, गर्दा गर्दै पनि उहाँहरूलाई कुनै पनि यो विषयमा चाहिँ ध्यान आकर्षण भएको छैन। हामीले पनि बारम्बार भनेका छौँ। अब यस्तै तपाईँहरूको सामाजिक सञ्जाल मार्फत या रेडियो टेलिभिजन पत्र पत्रिकामा त यो चाहिँ सम्बन्धित निकायले यो कुराहरू थाहा पाउन् र हाम्रो बाटो अविलम्ब चाँडो बनोस्। अब चुनाव आउन लागेको छ, जनतालाई भोलि चाहिँ काम देखाउने काम गर्ने केही चाहिँ हो भने यो पनि एउटा बाटो हुनसक्छ। यो चाहिँ हाम्रो चाँडोभन्दा चाँडो गऱ्यो भने जनता चाहिँ यसप्रति केही आशावादी भएर सम्बन्धित निकायलाई चाहिँ फेरि चाहेका नेता उम्मेदवारलाई चाहिँ जिताउन सक्छन्। सङ्घीय सरकार, स्थानीय सरकार, वडाध्यक्ष वा ठेकेदार आखिर कसको लापरवाही हो? चाहे जसको लापरवाही होस्, बाटो निर्माण चाँडै हुनु पर्यो। यहाँको समस्या चाँडोभन्दा चाँडो समाधान गरिनु पर्यो। चुनाव नजिकिँदैछ, होइन भने हामीले जानेका छौँ भोट माग्न आउनेलाई लाठी लिएर लखेट्नेछौँ भन्दै स्थानीयहरू आक्रोशित बनेका छन्। यो बाटो खनेको त तपाईँको डेढ वर्ष भइसक्यो, अहिलेसम्म पिच भएको छैन, गर्नु लागेको के हो केही बुझ्न पनि सकेको छैन। अब चुनाव पनि तपाईँको झन्डै झन्डै आउन थालिसक्यो, अब चैतको अन्तिमसम्ममा पिच हुन्छ भनेर उहाँले धेरै आशा देखाउनु भयो। अहिले बाटो खनेर अलपत्र छन्, धुलो मुलो खाएर अब सबै दुःख बिमार छन्। अनि यो पिच कहिलेसम्म हुने हो, पिच हुने हो कि नहुने हो? नहुने भए नहुने भन्नु पर्यो, हुने भए हुने भन्नु पर्यो। यस्ता जनताका हरेक समस्यालाई सम्बन्धित निकायले समाधान गरोस्, यस्तै जनचासो गुनासो सम्बन्धित निकायसम्म पुर्याउने हाम्रो प्रयास जारी छ।